उद्धार र राहतको व्यवस्थापन त्यति प्रभावकारी रूपमा नेपाल सरकारले गर्न सकेको अवस्था पाइएन। तसर्थ हामीले पहिलो कुरा यसलाई अझै प्रभावकारी बनाउन र सङ्घ संस्थाहरूलाई परिचालन गर्न र सम्बन्धित जिल्लाका अहिले विशेष गरी दुई नम्बर प्रदेश र एक नम्बर प्रदेशको केही भाव हुनाले सम्बन्धित जिल्लाका सर्वदलीय संयन्त्र समेतलाई पनि परिचालन गरेर ओ यो उद्धार र राहत कार्यमा चाहिँ अलिक तदारुक्त प्रभावकारिता ल्याउनको लागि हामीले निर्देशन गरेका छौँ। अनुगमन गर्छ, सहयोग पुर्याउँछ, किनभने गएको भूकम्पको बेला केही हामीले गडबडीका हल्लाहरू धेरै देख्यौँ, अख्तियारसम्म पुग्नु पर्यो। नेपालीलाई एउटा प्राकृतिक प्रकोपले आक्रान्त पारेको बेला नेपालीहरू पनि संयमित भएनन् कि भन्ने खालका अवस्था देखिएको हुनाले अहिले हामीले यसलाई अझ प्रभावकारी बनाउनको लागि हाम्रो अनुगमन टोलीको पनि व्यवस्था गरेका हौँ। किन पुग्न सक्दैन 20-25 हजार रुपियाँ चाहिँ सिड्युल मार्फत कुनै फन्डबाट भए पनि तुरन्त चाहिँ जहाँ जहाँ डुबाना परेका छ, मृतक मृत्यु भएको छ ती परिवारहरूमा तुरन्त राहत स्वरूप चाहिँ के अरे पैसा पुग्नु पर्यो र यहाँ सम्मानशील भएर चाहिँ बजेटको अवस्था कस्तो छ हामीले जम्मैलाई थाहा छ भनिराख्नु पर्दैन, बजेट थप्नु पर्यो, ल्याउनु पर्यो। तयारी नगरेका कारणले क्षति आइ पर्यो। अहिलेसम्मका सरकार दोषी छन् किनभने दुवैको पहिलो गर्दै हो, ताबेजुङमा पहिलो गर्दै हो, कास्की पर्वत पहिलो गर्दै थियो, प्युठामा पनि पहिलो गरेको सरकार पछि बनाएर सरकारले नसुहाउने संरचनात्मक बनाउने भूकम्प पछि बाढी आउँछ पहिलो आउँछ भन्ने कुरा जानकारी हुँदा पूर्व तयारी नगरेका